ब्रदरले बोल्नु सिधा रुनेर मेरो फाप भए कुरा अर्कै हुन्थ्यो रुने मेरो फाप भए कुरा अर्कै हुन्थ्यो तिम्रा छुरा गुलाब भए कुरा अर्कै हुन्थ्यो रुने मेरो फाप भए कुरा अर्कै हुन्थ्यो तिम्रा छुरा गुलाब भए कुरा अर्कै हुन्थ्यो सङ्घालेर राख्नुपर्ने बाध्यता छ सुख दुःख सङ्घालेर राख्नुपर्ने बाध्यता छ सुख दुःख तलाउसँग बहाव भए कुरा अर्कै हुन्थ्यो तलाउसँग बहाव भए कुरा अर्कै हुन्थ्यो ऊ छ जुन छ साँझ छ मेहफिल छ ऊ छ जुन छ साँझ छ मेहफिल छ मेरो हातमा सराब भए कुरा अर्कै हुन्थ्यो मेरो हातमा ऊ छ जुन छ साँझ छ मेहफिल छ मेरो हातमा सराब भए कुरा अर्कै हुन्थ्यो जिन्दगीका आयामहरू बुझ्थ्यो होला सायद जिन्दगीका आयामहरू बुझ्थ्यो होला सायद जिन्दगीका आयामहरू बुझ्थ्यो होला सायद बन्दुकसँग किताब भए कुरा अर्कै म अर्को सुन गरेँ यो पहिला पहिला अरूको जस्तो हुँदाखेरि लाग्थ्यो कि पुराना मात्रै किन सुनिरहेको छ अहिले बुझिरहेको छु मैले मनमा आगो लाग्ने किस्सा हुनु अगाडि मनमा आगो लाग्ने किस्सा हुनु अगाडि म माटो चाहिँ कोमल थिएँ इट्टा हुनु अगाडि मनमा आगो लाग्ने किस्सा हुनु अगाडि म माटो चाहिँ कोमल थिएँ इट्टा हुनु अगाडि यो सहर छोडेर जानु छ मलाई यो सहर छोडेर जानु छ मलाई यो सहर छोडेर जानु छ मलाई उसको नामसँग घृणा हुनु अगाडि यो सहर छोडेर जानु छ मलाई उसको नामसँग घृणा हुनु अगाडि क्या जिन्दगी बाँचेको थिएँ मैले क्या जिन्दगी बाँचेको थिएँ मैले क्या जिन्दगी बाँचेको थिएँ मैले सँगै मर्ने बाँच्ने बाछा हुनु अगाडि सँगै मर्ने बाँच्ने बाछा हुनु अगाडि उसलाई केही पर्दामा हेर्ने गर्थेँ उसलाई केही पर्दामा हेर्ने गर्थेँ उसलाई केही पर्दामा हेर्ने गर्थेँ उसको झ्यालमा पर्दा हुनु अगाडि उसलाई केही पर्दामा हेर्ने गर्थेँ उसको झ्यालमा पर्दा हुनु अगाडि तिम्रो भाग्य बनाउन म च्यातिएँ तिम्रो भाग्य बनाउन म च्यातिएँ तिम्रो भाग्य बनाउन म च्यातिएँ म पाना थिएँ चिट्ठा हुनु अगाडि म पाना थिएँ चिट्ठा हुनु अगाडि हामी आफैमा यसरी कुरा थियौँ हामी आफैमा यसरी कुरा थियौँ हामी आफैमा यसरी कुरा थियौँ म उसका आँखा हेर्थेँ ऐना हुनु अगाडि हामी आफैमा यसरी कुरा थियौँ हामी आफैमा यसरी कुरा थियौँ म उसका आँखा हेर्ने गर्थे ऐना हुनु अगाडि एउटा तिन सेरको सुनाए उसलाई बसन्त भेट्न हतार थियो उसलाई बसन्त भेट्न हतार थियो चुप थिएँ मेरा आँखामा असार थियो उसलाई बसन्त भेट्न हतार थियो म चुप थिएँ मेरा आँखामा असार थियो मैले देख्ने कोइला खाने अगाडि मैले देख्ने कोइला खाने अगाडि मैले देख्ने कोइला खाने अगाडि तिमीले देख्ने हिरा बजार थियो तिमीले देख्ने हिरा बजार थियो तिम्रा वाहवाहीले मारिदियो यार तिम्रा वाहवाहीले मारिदियो यार म भित्र एउटा गजलकार थियो हेर्न रमाइलो लागेको थियो तिमीलाई पो हेर्न रमाइलो लागेको थियो तिमीलाई पो हेर्न रमाइलो लागेको थियो मेरो त जिन्दगीमा आगो लागेको थियो तिमीलाई पो हेर्न रमाइलो लागेको थियो मेरो त जिन्दगीमा आगो लागेको थियो तिमीले फेरि बेसीबाट हात देखाइहाल्यो तिमीले फेरि बेसीबाट हात देखाइहाल्यो तिमीले फेरि बेसीबाट हात देखाइहाल्यो भर्खर त जिन्दगी उकालो लाग्यो
यो मलाई बोल्न छ उसको लाली छ गाजल छ कपाल छ उसको लाली छ गाजल छ कपाल छ ऐना छ पर्दा छ झ्याल छ कमाल छ उसको लाली छ गाजल छ कपाल छ ऐना छ पर्दा छ झ्याल छ कमाल छ आफैलाई थिचोरु बिगारु भत्काउ आफैलाई थिचोरु बिगारु भत्काउ मेरो मनमा आज यस्तो ख्याल छ मेरो मनमा आज यस्तो ख्याल छ के बयान गरौँ म उसको यति बुझ के बयान गरौँ उसको म यति बुझ जुनले पनि ऊ जस्तै हुने सोख पाल्छ जुनले पनि ऊ जस्तै हुने सोख पाल्छ उसको गल्ली हो केही त खास हुन्छ उसको गल्ली हो केही त खास हुन्छ उसको गल्ली हो केही त खास हुन्छ यहाँ आगो छैन हावाले दियो बाल्छ यहाँ आगो छैन हावाले दियो बाल्छ तिम्रा लागि हाम फाले कुरा बुझ न तिम्रा लागि हाम फाले कुरा बुझ न तिम्रा लागि हाम फाले कुरा बुझ न समीरको लागि त दुनियाँ हाम फाल्छ तिम्रा लागि हाम फाले कुरा बुझ न तिम्रा लागि हाम फाले कुरा बुझ न समीरको लागि त दुनियाँ हाम फाल्छ एउटा कुरा नै अरूको बन्ने रहरमा आफ्ना छोडेर आएँ अरूको बन्ने रहरमा आफ्ना छोडेर आएँ फुलले भन्यो आज सारा काँडा छोडेर आएँ कसैको चाहतले कमजोरी भुलाउने रहेछ कसैको चाहतले कमजोरी भुलाउने रहेछ कसैको चाहतले कमजोरी भुलाउने रहेछ तिमीलाई हेर्ने हतारमा चस्मा छोडेर आएँ तिमीलाई हेर्ने हतारमा चस्मा छोडेर आएँ निद्रा समेत उतै पो छुटेको रहेछ मेरो निद्रा समेत उतै पो छुटेको रहेछ मेरो म सोच्दै थिएँ कि केवल डस्ना छोडेर आएँ सोच्दै थिएँ कि केवल डस्ना छोडेर आएँ उनी के छोडेर हिँडिरहेकी थिइन् उनी के छोडेर हिँडिरहेकी थिइन् उनी के छोडेर हिँडिरहेकी थिइन् मैले पनि आफ्ना आँखा छोडेर आएँ मैले पनि आफ्ना आँखा छोडेर आएँ मलाई आफ्नै आजादीमा फकेनु थियो आजादीमा उनी के छोडेर हिँडिरहेकी थिइन् उनी के छोडेर हिँडिरहेकी थिइन् मैले पनि आफ्नो आँखा छोडेर आएँ मलाई आफ्नै आजादीमा फक्रिनु थियो मलाई आफ्नै आजादीमा फक्रिनु थियो तिम्रो सुन्दर प्रेमको गमला छोडेर तिम्रो सुन्दर प्रेमको गमला छोडेर आएँ गजल लेखुन् यो गल्लीका मुसाफिरहरू गजल लेखुन् यो गल्लीका मुसाफिरहरू गजल लेखुन् यो गल्लीका मुसाफिरहरू गल्लीमा केही छन् काफिया छोडेर आएँ धन्यवाद सबैलाई नमस्कार मेरो नाम चाहिँ महेश बडु तपाईँ अहिले हेर्दै हुनुहुन्छ वान एम नेपाल त्यसलाई माया गर्दै जानुहोला र सब्सक्राइब लाइक अनि कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला वान एम नेपाल द कम्प्लिट केयर अफ युर स्याडनेस